हजुर, मेगा टेलिभिजनको प्रस्तुति प्रत्यक्ष दोहोरी घम्साघम्सीको असाध्यै रमाइलो कार्यक्रम यो हो नमस्ते झ्याम्मे दोहोरी र म कार्यक्रम सञ्चालक दिनेश थापा अनि म विष्णुमाया पौडेल एकैचोटि हामी नमस्कार टक्र्याउँछौँ। मेगा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका र अहिले युट्युब र मेगा टेलिभिजनको साइटबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हामी कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छौँ। अवश्य पनि विगतदेखि हामीलाई धेरै माया गर्दै आउनुभएको छ, जति पनि हाम्रो लोकदोरी पारखीहरू हुनुहुन्छ, हाम्रो विगतका श्रृङ्खलाहरूमा पनि हामीलाई धेरै माया गरिदिनु भएको छ, त्यसै गरेर हाम्रो युट्युबमा पनि हामीलाई धेरै राम्रो सभ्य कमेन्टहरू गरिदिनु भएको छ र हामी उत्साहित पनि छौँ। र आज पनि यो प्रत्यक्ष दोहोरी घम्साघम्सीको कार्यक्रमलाई नजिकबाट निहाल्नको लागि आज हामीले त्यस्ता अतिथिलाई पनि निम्त्याएका छौँ। पक्कै पनि हाम्रो समाज सेवामा निरन्तर लागिरहनु भएकी दिल शोभा श्रेष्ठ, जो नामले पनि चर्चित हुनुहुन्छ र दिल ठुलो भएकी आमाको रूपमा हामीले लिएका छौँ, आमा घर रवि भवनबाट हाम्रो यो दोहोरीलाई निहाल्नको लागि आउनुभएको छ। आजको हाम्रो अतिथि दिल शोभा श्रेष्ठलाई हामी एकदमै सबैजनाको जोरदार तालीसहित हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै स्वागत छ। स्टेजमा स्वागत गर्न चाहन्छौँ। हाम्रो आजको अतिथिज्यूलाई आफ्नो यथास्थानमा बसेर दोहोरीको मजा लिइदिनुहुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। पक्कै पनि विष्णुजी, वास्तवमै यो कुराकानी भन्दा पनि दोहोरी नै मनपर्छ होइन, र विगतमा पनि हामीलाई त्यस्तै कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, यहाँहरू सबै सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आजको श्रृङ्खलामा पनि असाध्यै राम्रो दोहोरी गाउनको लागि लोकदोरी क्षेत्रका माहिर कलाकारहरूलाई हामीले निम्ताइसकेका छौँ। यता लोकदोरी क्षेत्रका एकदमै चर्चित हस्ती असाध्यै ह्यान्डसम ठिटा, विशेष गरेर हाम्रो बागलुङ तन्नेरी हाम्रो सन्तोष आचार्यको समूह छ भने यता महिला समूहमा हुनुहुन्छ विशेष गरी हाम्रो सन्तोषी सङ्गमजीको समूह छ। आज पक्कै पनि दोहोरी घम्साघम्सी हुनेवाला छ। यति राम्रो गायक गायिकाको प्रस्तुति छ, यता सन्तोष यता सन्तोषी आज नाम पनि मिलेको छ र दोहोरी घम्साघम्सी पनि एकदमै रमाइलो हुनेछ, हामी यही अपेक्षा गरेका छौँ। अब ढिला गर्ने पक्षमा छैनौँ र पक्कै पनि आजको नमस्ते झ्याम्मे दोहोरीमा आफ्नो ताल सुर दिएर मनोरञ्जन दिलाउने हाम्रा वाद्यवादक समूहहरूको परिचयबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्ते रोदी नाचहरूको यो साङ्गीतिक प्राङ्गणमा छौँ। यति बेला बाँसुरीमा मिठो धुन निकाल्दै हुनुहुन्छ देवेन्द्र गुरुङज्यू लमजुङदेखि। यसै गरी किबोर्ड तर्फ हुनुहुन्छ प्रमोद खनालज्यू धादिङबाट। हजुर, ढोलकमा ताल दिनको लागि हुनुहुन्छ जो आफैमा गायक पनि हुनुहुन्छ पाल्पादेखि दिवाकर पराजुलेज्यू। यसै गरी मादल तर्फ हुनुहुन्छ प्रवेश श्रेष्ठ धादिङबाट। त्यस्तै गरेर अक्टोप्याडमा हुनुहुन्छ सुशील सेन्चुरीज्यू नुवाकोटदेखि। हामीले वाद्यवादक साथीहरूको परिचय दिइसकेका छौँ, अब कति पनि ढिला नगरिकन हाम्रो कलाकार साथीहरूको परिचयतर्फ लाग्नेछौँ। एकदमै लोकदोहोरी गायन क्षेत्रमा चर्चित लोकदोहोरी गायिका प्युठानबाट हुनुहुन्छ सन्तोषी सङ्गमज्यूको समूहलाई परिचयको लागि आग्रह गर्न चाहन्छु। नमस्कार, म लोक तथा दोहोरी गायिका सन्तोषी सङ्गम प्युठानबाट। नमस्ते, म लोक तथा दोहोरी गायिका सावित्रा अधिकारी लमजुङबाट। नमस्ते, म करिश्मा विरय बागलुङबाट। हजुर, त्यस्तै गरेर सन्तोषी सङ्गमलाई दोहोरीमा टक्कर दिनको लागि र दोहोरीमा पछार्नको लागि यता फेरि असाध्यै ह्यान्डसम लोकदोहोरी गायक जसका धेरै गीत सङ्गीतहरू त्यसै गरेर लाइभ दोहोरीमा पनि एकदमै प्रखर मानिन्छ विशेष गरेर हाम्रो बागलुङे लोकदोहोरी गायक हुनुहुन्छ सन्तोष आचार्यज्यूको समूहलाई पनि आफ्नो परिचयको लागि आग्रह गर्न चाहन्छु। नमस्कार, म लोक तथा दोहोरी गायक सन्तोष आचार्य बागलुङबाट। नमस्ते, म राजन थापा दुल्खाबाट। नमस्ते, म सुजन बिसी धादिङबाट। अवश्य पनि विष्णुजी, अब हाम्रो दुवै समूहको परिचय भइसकेको छ, हाम्रो दर्शकहरूलाई एकदमै हतार भइसकेको छ। अब भने तपाईँहरू एक घन्टा यो टेलिभिजन सेट छोडेर कतै नजानुहोला र हाम्रो यो नमस्ते झ्याम्मे दोहोरी मेगा टेलिभिजनबाट हरेक हप्ताको तिनचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ, हरेक शनिबार बेलुकी 7-8 बजेसम्म, यसै गरी हरेक सोमबार बिहान 9 बजेबाट 10 बजेसम्म, त्यसै गरेर हरेक बिहिबार दिउँसो 1-2 बजीसम्म तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष हेर्न नपाउनुभएका दर्शकहरूले युट्युब च्यानल मार्फत पनि हाम्रो यो नमस्ते झ्याम्मे दोहोरीलाई हेर्न सक्नुहुनेछ।
त्यसै गरी यदि तपाईँहरूलाई हाम्रो यो दोहोरी मनपर्छ भने पक्कै पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला यो अनुरोध गर्न चाहन्छु र हाम्रा कलाकारहरू एकदमै तयार हुनुहुन्छ र आज के भाका परेको छ सन्तोषजी माटो काटेछ परियालीमा आहा मलाई पनि असाध्यै मनपर्ने गीत र सोही भाकामा अब भने दोहोरी घन्काउनको लागि कलाकारहरू तयारी हुनुहुन्छ र यसै गीतका शैली गायक गायिकालाई पनि सम्मान गर्दै र दुवै समूहलाई गीत उठानको लागि आग्रह गर्दै हामी भने एकैछिन ओझेल पर्न चाहन्छौँ तपाईँहरू हेर्दै गर्नुहोला नाच्दै गर्नुहोला रमाउँदै गर्नुहोला है त हे तिम्रो जो बन लैजाऊ कि खुसी हे भेट भाच सन्तोष र सन्तोषी माटो काटेछ परियालीमा हे चोली नखोज हे काली परौलिनी एजाको पालीमा तिम्रो जो बन लैजाऊ कि खुसी भेट भाच सन्तोष र सन्तोषी माटो काटेछ परियालीमा हे भेट भाछ मोटी र पातलो भल्लन फेरि गहतमा जथालो कता कता गएको छ ध्यान पनि मेरा बाबै कत्रो हो ज्यान पनि माटो काटेछ परियालीमा धेरै जोरी नखोज हे काली परौलिनी हे ज्यानको पालीमा कता कता गएको छ ध्यान पनि मेरा बाबै कत्रो हो ज्यान पनि माटो काटेछ परियालीमा धेरै जोरी नखोज हे काली परौलिनी हे ज्यानको पालीमा पाको र खाको झै तिमी रहेछौ सुके न्यास लाको झै एक्लै थिएँ भाइ अस्तिस आज भेट्बो भकारी जस्तिस माटो काटेछ परियालीमा धेरै छोरी नको छ हे काली परौलिनी हे ज्यानको पालीमा मनि एक्लै थिएँ भाइ अस्तिस आज भेट्बो भकारी जस्तिस माटो काटेछ परियालीमा धेरै छोरी नको छ हे काली परौलिनी हे ज्यानको पालीमा एहे लुरे सँग भेटु न परो अझ हेर ठुल्ठुला गफ गरो सुन्दा साह्रै मन रोयो मान्छे हो कि पिपलको फेद होयो माटो काटेछ परियालीमा धेरै जोरी नखोज हे काली परौलिनी हे ज्यानको पालीमा कुरा सुन्दा साह्रै मन रोयो
मान्छे हो कि पर्दो फेर हो यो तातो काति छ परिहालीमा धेरै चोरी नाको छ एकाली पराउने नि यही सानको पालीमा धेरै चोरी नाको छ एकाली पराउने नि यही सानको पालीमा एहे मेरै नाम झुन्ना छौ ओठमुनि पाए बस्त्यो पिपलको बोटमुनि गर्ने मायालु ओठमुनि ए बस्न मन छ सुपारी बोटमुनि माटो काटे छ परिआलीमा धेरै चोरी नाको छ एकाली पराउने नि जानको पालीमा माया गर्ने मायालु ओठमुनि बस्न मन छ सुपारी बोटमुनि माटो काटे छ परिआलीमा धेरै चोरी नाको छ एकाली पराउने नि जानको पालीमा घाम छाया त सक्दैन रोक्नलाई दाँत पला छ सुपारी टोक्नलाई रुखो बोल्यौ रोयो मन बेसरी एक एक खाएर मोटाई हौ यसरी माटो काटे छ परिआलीमा धेरै चोरी नाको छ एकाली पराउने नि सानको पालीमा रुखो बोल्यौ मन रोयो बेसरी खाएर मोटाई हौ यसरी माटो काटे छ परिआलीमा धेरै चोरी नाको छ एकाली पराउने नि सानको पालीमा खेली के हुँ धुलो र माटोमा हुर्के के हुँ गुन्द्रुक र आटोमा चोखो माया अर्कै सालाई हौ कि हे शङ्खै लायो कुँडो पोखाइ हौ कि माटो काटे छ परिआलीमा धेरै चोरी नाको छ एकाली पराउने नि सानको पालीमा चोखो माया अर्कै सालाई हौ कि शङ्खै लायो कुँडो पोखाइ हौ कि माटो काटे छ परिआलीमा धेरै चोरी नाको छ एकाली पराउने नि सानको पालीमा कस्तो छ कुडो देख्न नपाएको जस्तो कुडो खार जिन्दगी जानी भा ए मेरोमा आऊ मासु भात खानी भा माटो काटे छ परिआलीमा धेरै चोरी ना
नाखो छ हे काली परौलिनी हे ज्यानको पालीमा कुडो खार जिन्दगी जानी भा मेरोमा आऊ मासु भात खानी भा माटो काटे त परिहालीमा धेरै चोरी नाखो छ हे काली परौलिनी हे ज्यानको पालीमा हे धेरै चोरी नाखो छ हे काली परौलिनी हे ज्यानको पालीमा एहे खाजा खाने खल्तीमा दाम छैन तिमीले ठुलाई लगाएर काम छैन ए माया गर्ने मायामा कसुर थियो ए पाए देखि दुइटै हात हसुर थियो माटो काटे छ परिहालीमा धेरै चोरी नाको छ हे काली परौलिनी हे ज्यानको पालीमा माया गर्नु मायामा कसुर थियो पाए देखि दुइटै हात हसुर थियो माटो काटे छ परिहालीमा धेरै चोरी नाको छ हे काली परौलिनी हे ज्यानको पेट भरुन्जेल खुवाउँछु र थकाउँछु यति कुरा थाहा छ कि थाहा छैन तिमी जस्तो मगन्ते भा छैन धेरै चोरी नाको छ हे काली परौलिनी हे ज्यानको पालीमा यति कुरा थाहा छ कि थाहा छैन तिमी जस्तो मगन्ते भा छैन माटो काटे छ परिहालीमा धेरै चोरी नाको छ हे काली परौलिनी हे ज्यानको पालीमा ए धेरै चोरी नाको छ हे काली परौलिनी हे ज्यानको पालीमा एहे बोल्दिन म सीमा नै नागेर तिमी हिँड्छौ म हिँड्दिन मागेर तिमलाई भेट्न आएको छु यहाँसम्म तिम्रो बारेमा थाहा छ मलाई कदेखि यहाँसम्म माटो काटे छ परिहालीमा धेरै चोरी नाको छ हे काली परौलिनी हे ज्यानको पालीमा तिमलाई भेट्न आएको छु यहाँसम्म थाहा छ मलाई कदेखि यहाँसम्म माटो काटे छ परिहालीमा धेरै चोरी नाको छ हे काली परौलिनी हे ज्यानको एहे खुल्ला दिल छ था पाउँछन् साराले हिन्दिन म घुस घुसे पाराले
ए चुथारे छेउ अरु केही थाहा छैन, चुर्नी बानी गयो कि गा छैन, माटो काटे सपरि आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, चुथारे छेउ अरु केही थाहा छैन, चुर्नी बानी गयो कि गा छैन, माटो काटे सपरि आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, ए धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा। एहे त्यति बेला सौभाग्य बन्थ्यौ नि, खानी हो के चोर्न जा भन्थ्यौ नि, महँगो दराज इटाले फोरेर, ए मेरे सिखरी लाकी थियो चोरेर, माटो काटे छपरी आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, महँगो दराज इटाले फोरेर, मेरे सिखरी लाकी थियो चोरेर, माटो काटे छपरी आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, ए तेरे सोली ना को जाई चारी पड़ोगे दिए जाको पाली मा। एहे फल फूल खाचो अरु के खाचै ना, मन चोर्या छो धन चोर ना गाचै ना, तिम्रो पनि मेरो झै मन छ र, चोरले कहिले म चोरुम भन्छ र, माटो काटे सपरि आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, तिम्रो पनि मेरो झै मन छ र, चोरले कहिले म चोरुम भन्छ र, माटो काटे सपरि आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, ए धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा। हे आपको दाना चोरेर खाको हो, ढुङ्गा हान्दा तिमलाई नै लाको हो, गर काम आफैले दोरेर, एक तिन्जेल पुग्ला र चोरेर, माटो काटे सपरि आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, गर काम आफैले दोरेर, कतिन्जेल पुग्ला र चोरेर, माटो काटे सपरि आलीमा, धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा, ए धेरै चोरी नखोज हे काली परौनी एजाको पालीमा। एहे यति कुरा सम्झा छु ध्यान लैन, चोरी चोरी खौदा नि ज्यान लैन, ¡Gracias!
चुर्ने खुवाउने अर्कैलाई छानी छेउ मुखले ठिक्क पार्नलाई जाने छेउ माटो काटे छपरी आलीमा धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा चुर्ने खुवाउने अर्कैलाई छानी छेउ मुखले ठिक्क पार्नलाई जाने छेउ माटो काटे छपरी आलीमा धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा ए धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा ए हेर्दै जाऊ न म गए फुकेर सँगै खान्थ्यौ तिमी गयो सुकेर माया लाको तिमले जोबन दिन हो आफूसँग दाँच्दै छौ किन हो धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा माया लाको जोबन दिन हो आफूसँग दाँच्दै छौ किन हो माटो काटे छपरी आलीमा धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा नजर लाउँछन् दुनिया साराले भैँसी भन्छौ दिन खाको पाडाले आफै चोर भन्दिन पिरमान एकता छन् त चुर्नीका शिरमान धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा आफै चोर भन्दिन पिरमान कता छन् त चुर्नीका शिरमान धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा ए धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा चोर्या हैन पर्दैन लजाउन ल्याछु बुढा बाँसुरी बजाउन गरेका छन् त्यही ज्यानकै लागि बुढा कति साह्रै रहेछन् भाइ अभागी माटो काटे छपरी आलीमा धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा काम गरेका छन् त्यही ज्यानको लागि कति साह्रै रहेछन् भाइ अभागी माटो काटे छपरी आलीमा धेरै झोली नखोज एकाली पराउलिनी एजनको पालीमा सोच मान्दैन तिमीले बरु केही गर्न जान्दैन मारु
खान मिठो तरकारी सिमी झै गाउँछु गीत चुर्दिन तिमी झै माटो काटे छ परियालीमा धेरै चोरी नको छ हे काली पढाउनी जानको पालीमा मिठो तरकारी सिमी झै गाउँछु गीत चुर्दिन तिमी झै माटो काटे छ परियालीमा धेरै चोरी नको छ हे काली पढाउनी जानको पालीमा स्वीकार गर चोरै हुँ भन पानी माथि ओबानो नबन चोरे चोर जेसुकै गरोस् अरू सबै पुल खोल्नलाई नपरोस् चोरे चोर जेसुकै गरोस् सबै पुल खोल्नलाई नपरोस् माटो काटे छ परियालीमा धेरै चोरी नखोज हे काली पढाउनी जानको पालीमा लुरे के सानैदेखि खान नपाएको अप्ठ्यारोमा थियौ तिमी घिर्सिनी केरा चोरी खाएको थियो बिर्सिनी ए भैरेसँग मायाको ध्यान होला ए त्यही केराले मोटाको ज्यान होला माटो काटे छ परियालीमा धेरै चोरी नखोज हे काली पढाउनी जानको पालीमा भैरेसँग मायाको ध्यान होला त्यही केराले मोटाको ज्यान होला माटो काटे छ परियालीमा धेरै चोरी नखोज हे काली पढाउनी भइसक्यो घरबार तिम्रो बाटो घर भो सरकार ए रहेछ माया पिरती गइरहेको के छ खबर पारिका भइरहेको धेरै चोरी नखोज हे काली पढाउनेको पालीमा तिमी जस्तो चारेर हिँड्दिन अहिले गइरे कसैलाई चिन्दिन Yeah.
दियो मायामै घिर सेउर ए तिमलाई नासो दिएको थियो बिर्सेउर माटो काटे छ परियालीमा धेरै झोली नाखो छ एकाली परौलीले जानको पालीमा धोका दियो मायामै घिर सेउर तिमलाई नासो दिएको थियो बिर्सेउर माटो काटे छ परियालीमा धेरै झोली नाखो छ एकाली परौलीले जानको पालीमा धेरै झोली नाखो छ एकाली परौलीले जानको पालीमा शाबाश एहे उसकै भए अरूको हुन्न कसले सक्छ भन्नेको मुख थुन्न हे अझै अरूसँग पिराती लाइएमा हे प्रमाण पनि देखाउँछु चाहिएमा माटो काटे छ परियालीमा धेरै झोली नाखो छ हे काली परौलीले जानको पालीमा अरूसँग पिराती लाइएमा प्रमाण पनि देखाउँछु चाहिएमा माटो काटे छ परियालीमा धेरै झोली नाखो छ हे काली परौलीले जानको पालीमा हे धेरै झोली नाखो छ हे काली परौलीले जानको पालीमा है शाबास एहे के भन्छौ घर बारे भाकीलाई के देखाउँछौ अर्का आङ्लाकीलाई हिँडेकी छेउ दुनियाँको हेलैमा यस्तो कुरा सोचिनौ बेलैमा माटो काटे छ परियालीमा धेरै झोली नाखो छ हे काली परौलीले जानको पालीमा हिँडेकी छेउ दुनियाँको हेलैमा यस्तो कुरा सोचिनौ बेलैमा माटो काटे छ परियालीमा धेरै झोली नाखो छ हे काली परौलीले जानको पालीमा एहे तिम्रो बुद्धि छ र कहाँ गएको सत्य कुरो बोल्दैनौ के भएको हे कस्तो दोरी मनबाट आइरहनी जति सुन्यो सुनौँ झै लाइरहनी माटो काटी चपरियालीमा धेरै जोरी नखोज ए विष्णु परौलनी यही जानको पालीमा आहा वास्तवमै मन छ यो हरेक दोहोरीमा हाम्रै जीवन हुन्छ अनि हाम्रै गाउँ हाम्रै सहर अनि हाम्रै गाउँपाखा अनि मिलन बिछोडका कुरा हुन्छन् कहिलेकाहीँ आरोप प्रत्यारोपका कुरा हुन्छन् कहिले चोरका कुरा हुन्छन् कहिले साधुका कुरा हुन्छन् कहिले जुनका कुरा हुन्छन् कहिले सुनका कुरा हुन्छन् आहा यस्तो दोहोरी त सात दिन सात रात सुने पनि मन भरिन्न विष्णुजी पक्कै पनि भरिने छैन त दिनेशजी हाम्रो यो दोहोरीले
हाम्रो दर्शकहरूको मन अवश्य पनि छोइसकेको छ जस्तो लागिरहेको छ मलाई। हाम्रो दोहोरी यहाँलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रियाको लागि सदैव हामी अपेक्षा रहनेछौँ। अवश्य पनि हाम्रा सम्पूर्ण दर्शकहरूलाई राम्रो लागेको छ यो दोहोरी, र आज हामीले जुन प्रत्यक्ष रूपमा हाम्रो अतिथिलाई पनि निम्त्याएका थियौँ, उहाँलाई कस्तो लागेको छ म उहाँको प्रतिक्रिया बुझ्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो यो दोहोरी? हजुरले बोलाउनु भएर म यहाँ हेर्न आएँ, त्यसमा खुसी लाग्यो, राम्रो भयो, गाउनुभएको गीत धेरै राम्रो लाग्यो। यो नमस्ते ध्यानमै दोहोरी साथ मेगा टेलिभिजनलाई पनि प्रगतिको कामना गर्छु। आजको हाम्रो अतिथिज्यूलाई पनि हाम्रो दोहोरी निकै नै राम्रो लाग्यो भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो महिला कलाकारतर्फ निकै नै राम्रो घम्सा घम्सी दोहोरी पर्यो आज, कलाकार कोही भन्दा कोही कम हुनुहुन्न। हाम्रो कलाकार टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विष्णुजी, महिला कलाकार मात्रै होइन, हाम्रो बागलुङै छिटो पनि कम्ती हुन्न, यस्तो दोहोरी हक्का हाकी दोहोरी गाउने मान्छे कमै हुन्छन्, मलाई त असाध्यै मन परेको छ। त्यसै गरी हाम्रो अतिथिज्यू जो समाज सेवाको क्षेत्रमा असाध्यै विज्ञ मान्छे, असाध्यै व्यस्त मान्छे होइन, र चाहिँ दिन दुःखी टुहुरा असहाय त्यस्ता बालबालिका वृद्धका एउटा सहारा आज दिलशोभा दिजु नजिकै आएर दोहोरीमा एकदमै झुम्दिनु भयो, कति खुसी लागेको छ हामीलाई। र यहाँहरू सबैलाई म यो खुसी बाँड्न चाहन्छु, र आज दुवै समूहलाई विशेष गरेर यो असाध्य रमाइलो दोहोरी गाउने, एकदमै आकर्षक दोहोरी गाउने विशेष गरेर पुरुष समूह सन्तोषजीको समूह, त्यसै गरेर यता सन्तोषीजीको समूहलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हाम्रो यो प्रत्यक्ष दोहोरीलाई विशेष गरेर आफ्नो वाद्य वादनबाट तालमा झुमाउने हाम्रा समग्र म्युजिसियन वाद्य वादक मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई ड्रेस उपलब्ध गराएर सहयोग गर्नुहुने हाम्रो ओम ड्रेस हायर सेन्टर पुतली सडकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हामीलाई यो स्थान उपलब्ध गराएर र सम्पूर्ण चाँजो पाँजो मिलाउने विषय गरेर नमस्ते रोदी नाचघर बाफल र यसका समग्र सञ्चालक टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो छायाङ्कन युनिटलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझ धन्यवाद त मुरीका मुरी दिलबाट धन्यवाद छ जसले यो दोहोरी मन पराइदिनु भएको छ, स्वदेश तथा विदेशमा बसेर हेर्नु भएको छ, र हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्नुभएको छ, ती एकदमै लोकदोरी पारखी मनहरूलाई पनि विशेष हामी धन्यवाद दिन चाहन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अनि स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, र हाम्रो यो कार्यक्रम हरेक शनिबार बेलुकी 7-8 बजेसम्म, यसै गरी हरेक सोमबार बिहान 9-10 बजेसम्म, त्यसै गरेर हरेक बिहिबार दिउँसो 1-2 बजेसम्म प्रत्यक्ष यहाँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न नभ्याउनु भएका सम्पूर्ण दर्शकहरूलाई हामी युट्युब च्यानल मार्फत पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। अनि विष्णुजी, यस्तो मिठो दोहोरी गाउने विशेष गरेर हाम्रो दुवै गायक गायिकाको समूहलाई, विशेष गरेर आजको हाम्रो अतिथि दिलशोभा श्रेष्ठज्यूको हातबाट खादा अनि प्रमाणपत्रले उहाँहरूलाई ससम्मान विदाई गर्न चाहन्छौँ, र हाम्रो आजको अतिथिज्यूलाई हामी सबैको जोरदार तालीसहित स्टेजमा निम्ता गर्न चाहन्छौँ। प्रमाणपत्र ग्रहण गरिदिनको लागि आजकी हाम्रो गायिका विशेष गरेर सन्तोषी सङ्गमज्यूलाई म आइदिनको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद, धेरै धन्यवाद, र यहाँहरू सबैलाई धन्यवाद दिँदै विशेष गरेर आजको रमाइलो दोहोरी यहीँ अन्त्य गर्दै, र फेरि आगामी श्रृङ्खलामा यस्तै रमाइलो झक्कास नाचौँ नाचौँ लाग्ने दोहोरी लिएर हामी आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता दिनेश थापा अनि म विष्णुमाया पौडेल यहाँहरू माझबाट ओझल पर्न चाहन्छौ। नमस्कार। हे कस्तो दोहोरी मनबाट आइरहनी, जति सुन्यो सुनौँ झैँ लाइरहनी, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज ए विष्णु पराउला नि यही ज्यानको पालीमा।